हाई हेलो नमस्ते सुदाजी, आज पनि म तपाईँहरूकोमा आज उपस्थित छु। रामचरण प्रति गुडलक वास्तुको कार्यालयबाट वास्तु कन्सल्टेन्ट तपाईँहरूकोमा आज उपस्थित छु। सुदाजी, आज पनि म विभिन्न किसिमका वास्तु सम्बन्धी टिप्सहरू दिने क्रममा आज चाहिँ तपाईँहरूलाई म अलिकति फरक किसिमको एउटा विषयवस्तु जोड्दैछु सर्ट एन्ड स्विटली। ओम भन्ने कुराहरू छ नि है हजुर, हामीले चाहिँ धेरै कुरा मन्त्र उच्चारण गर्न जानेनौँ मात्रै भने पनि ओम भन्ने मन्त्र मात्रै हामीले जपेको अवस्था रह्यो भने हामीलाई धेरै राम्रो हुन्छ। जस्तै ओमको मिनिङ के हुन्छ भन्दा अ उ र म, अ उ म तिनवटा शब्द मिलेर चाहिँ ओम भनेको हुन्छ। ओम भनेको यो विश्व ब्रह्माण्डमै एउटा चाहिँ एकदम शक्तिशाली मन्त्रको रूपमा लिइन्छ, जसलाई चाहिँ ब्रह्मा विष्णु महेश्वर एकैचोटि हामीले सम्झेको भन्ने अर्थ लाग्छ। त्यस कारणले ओम भन्ने मन्त्र चाहिँ हामीले सधैँ ओम भनेर जप्यौँ भने अरू सबै कुराहरूमा अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू म तपाईँलाई जोडेँ। हस्त, तपाईँहरूको दिन सुखमय बितोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, गुड लक वास्तुसँग सम्बन्धितको इन्फर्मेसनहरू लिनुहोस् भन्दै फेरि भेटौँला। धन्यवाद।